Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. निर्भया बलात्कारका दोषीलाई आज सुरुदेखि अगावै फाँसी दिएको छ। भारतीय समयअनुसार बिहान 5:30 बजे चारैजना दोषीलाई दिल्लीस्थित तिहार जेलमा फाँसी दिएको हो। फाँसी दिएकोमा मुकेश सिंह 32 वर्ष, अक्षय ठाकुर 31 वर्ष, पवन गुप्ता 25 वर्ष र विनय शर्मा 26 वर्षका छन्। फाँसी पवन जल्लादले लिभर तानेर दिएका थिए। उनी मङ्गलबार नै उत्तर प्रदेशको मोरटबाट तिहार पुगेका थिए। तिहार जेलमा पहिलोपटक एकैपटक चारैजनालाई फाँसी दिएको हो। टाइम्स अफ इन्डियाका अनुसार पवन जल्लादले फाँसीको पूर्व अभ्यास गरिसकेका थिए। जेलका सुपरिन्टेन्डेन्टले झुन्डाउने डोरीको परीक्षण गरी झुन्डाउने फाँसीको लक्ताको समेत निरीक्षण गरेका थिए। दिल्ली जेल एन 2018 अनुसार फाँसी दिँदा जेल सुपरिन्टेन्डेन्ट, डेपुटी सुपरिन्टेन्डेन्ट, मेडिकल अफिसर, डिस्ट्रिक्ट मेजिस्ट्रेट उपस्थित थिए। गार्ड वार्ड सहित हतियारधारी गार्ड समेत उपस्थित थिए। फाँसी दिएका चारैजनाका परिवार भने उपस्थित थिएनन्। तिहार जेलका सबै कैदीबन्दी जेल परिसरभित्रको कोठा बाहिर समेत आउन दिएको थिएन। उनीहरूलाई यसै हप्ताभित्र परिवारसँग भेट्न दिएको थियो। अक्षय ठाकुर भएका परिवारका सदस्य भेट्न पुगेका थिए। भेटमा उनीहरूको रुहावासी चलेको जेल स्रोतले उल्लेख गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। 29 फेब्रुअरीमा पवन गुप्ता र विजय शर्माको परिवार जेलमा पुगेका थिए। उनीहरू परिवारसँग भेट्दा खुबै रोएका थिए। शर्मालाई जेलका अधिकारीहरूले सम्झाउनु परेको थियो। अनियन्त्रित तरिकाले शर्मा रोएको उल्लेख गरिएको छ। 2 मार्चको परिवारसँगको भेटमा मुकेश सिंह बढी समय शान्त देखिन्थे, तर उनी बेलामा भावुक भइरहेका थिए। उनी बारम्बार कानुनी विकल्प रहेको र फाँसीबाट बस्ने बताई रहेको टाइम्स अफ इन्डियाले जनाएको छ। घटनामा 6 जना दोषी पाइएपछि उनीहरूमध्येमा एक राम सिंहले सन् 2013 तिहार जेलमा आत्महत्या गरिसकेका छन्। अर्का दोषी एक कम उमेरका पाइएकाले कानुन बमोजिम 3 वर्ष सुधार गृहमा राखेपछि रिहा भइसकेका छन्। दोषीमध्ये बिहार घर भएका अक्षय ठाकुरको परिवार भने जेलमा पुगेनन्। उनकी पत्नी सुनिता देवीले पारपाचुकेको निवेदन अदालतमा दर्ता गरेकी छिन्। यसलाई बहाना बनाएर भए पनि फाँसी स्थगित गराउन खोजिएको थियो, तर अदालतले यसपटक अस्वीकार गरिदिएको थियो। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले त केही समयको लागि संकटकाल घोषणा गरेर भए पनि अघि बढ्ने कि भन्ने तयारी थालेको बुझिएको छ। बढीमा 3 महिनासम्म संकटकाल घोषणा गर्ने सरकारको योजना छ। सम्पूर्ण उद्योग, कारखाना र व्यवसाय कोरोनाको प्रभाव परिसकेकाले यदि भोलिका दिनमा संकटकाल घोषणा गरिए उक्त अवधिभर बैङ्कका ब्याज मिनाहा गर्ने र 3 महिनाको घर बहाल मिनाहा गर्ने प्रधानमन्त्री ओलीको योजना छ। यसको लागि उनले मन्त्री परिषदका सदस्यहरूसँग परामर्श समेत थालेका छन्। प्रधानमन्त्री ओलीको ठाडो निर्देशनमा आजबाट सुरु हुने एसिसी लगायतका सबै तहका परीक्षा स्थगित भएको छ। नोबेल कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले त परीक्षा नरोक्ने तयारी गरेको थियो। विश्वव्यापी रूपमा महामारीका रूपमा कोरोना फैलिएको र विकसित देशहरू कोरोनासँग लडिरहेको सुनाउँदै प्रधानमन्त्री ओलीले यस्तो अवस्थामा परीक्षा नरोक्ने भयावह अवस्था आउन सक्ने खतरा औँलाएका थिए। प्रधानमन्त्री ओलीले समितिका संयोजक उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार बोलाएर झपारेका थिए। कोरोनाको संक्रमणबाट जोगिनको लागि सबै तहका परीक्षा रोक्नको लागि अभिभावकहरूले प्रधानमन्त्री ओलीलाई दबाब दिएका थिए। स्रोतले भन्यो, अभिभावकहरूबाटै प्रधानमन्त्री ओलीलाई ठुलो दबाब आएको थियो। त्यही भएर एसए परीक्षा स्थगित भएको हो, नत्र परीक्षा सुचारु गर्ने तयारी थियो। अभिभावकबाट दबाब आयो। कोरोनाको प्रभाव विश्वव्यापी रूपमा नै फैलिसकेकाले नेपालले पूर्व तयारी गरिरहेको सरकारी अधिकारीहरूले बताएका छन्।